सो यो टिममा काम गर्दाखेरि खासै काम गरे जस्तो कहिले पनि लाग्दैन, एकदम रमाइलो साथ, किनभने एकदम अर्गनाइज, एकदम सोर्टेड खालको टिम हुन्छ। रामदाईसँग काम गर्दा उहाँलाई अलवेज थाहा हुन्छ कतिखेर लुसुक्क आउनुहुन्छ, कतिखेर निस्किनुहुन्छ, पत्तै हुँदैन लुचिया खाने। ठुलो इभेन्ट छैन क्या, एकदमै ठुलो ड्रास्टिक ढ्यान्टाड्यान तपाईँले भोलि गर्दा टुवा त्यो ऊ छैन कि, यसमा चाहिँ सानो सानो कुराहरू, सानो सानो कन्फ्लिक्टहरू, घरमा कसरी कन्फ्लिक्ट आउँछ, एउटा परिवारमा आमा र छोरा बिचमा कन्फ्लिक्ट भन्छ नआउनु पर्ने चिज हो नि त, अथवा बुवा र छोरा बिचमा त नआउनु पर्ने कुरा हो नि त, सबै सहर्ष स्वीकार गरिन्छ नि, त्यो कुरालाई किन इस्यु नै बनाइन्न नि, तर बन्छ क्या, त्यो चाहिँ आफूले नलिए पनि म लिन्न मेरा बा हुन् भने पनि माइन्डको एउटा कुनामा छिरिराखेको हुन्छ कि मेरो पनि लाइफ छ। होइन हौ, आफ्नो मायालु आएको गएको त गन्धले पो थाहा पाउनुपर्छ त हौ लक्ष्मीजी। फुलबारीमा भन्नुपर्दाखेरि चाहिँ जसरी फुलबारीमा सबै तरिकाको होइन फुलहरू हुन्छ, हामी पनि एक एकवटा फुलहरू पात्रहरू हो फुलको। सो एक्सपिरियन्स एकदमै रमाइलो थियो मेरो, छोटो मिठो भए पनि सबै टिम मेम्बर्सहरूसँग एकदम राम्रो कनेक्सन भयो। अंगालो पनि तखर छनि, कहिले माया शीत झै कहिले घाम झै रै छ र तडल दै छनि। मोस्ट टुर भन्न त्यसमा प्राय देखिदिन, तर यो पटक चाहिँ एकदम आफ्नै चलचित्र जस्तो महसुस गरेको छु फुलबारीलाई, अनि त्यस पछाडि यो गीतलाई पनि एकदमै धेरै मन पराइदिनु भएको छ तपाईँसँग, अनि त्यो भएर पनि हो। बुटोल एउटा यस्तो ठाउँ हो मेरो मेरो लागि चाहिँ, बुटोल एकदमै एकदम लक्की ठाउँ हो सुरुदेखि नै। त्यो मलाई थाहा भएन, सहरको बच्चा र गाउँको बच्चामा धेरै फरक हुन्छ। अब फेरि यो अपरेसन भन्ने कुरा यति सजिलो यति चाँडो कहाँ हुन्छ? अहिले हामी यो प्रमोसनको दौरानमा पहिलो हाम्रो भेनु बुटवल हो, हामी पाँच ठाउँ जाँदैछौँ, यसपछि हामी पोखरा जान्छौँ, पोखरापछि हामी चितवन जान्छौँ, अनि चितवनपछि हामी इटहरी जान्छौँ, अनि इटहरीपछि हामी बिजामोड गरेर इन गर्छौँ। दाइ बोल्न दिनुहुन्न, दाइ पनि पुगेछ क्या आज बिहान, इग्नोर छैन कि यसमा चाहिँ सानो सानो कुराहरू, सानो सानो कन्फ्लिक्टहरू, घरमा कसरी कन्फ्लिक्ट आउँछ, एउटा परिवारमा आमा र छोरा बिचमा कन्फ्लिक्ट भन्दा नआउनु पर्ने चिज हो नि त, अथवा बुवा र छोरा बिचमा त नआउनु पर्ने कुरा हो नि त, सबै सहर्ष स्वीकार गरिन्छ नि, त्यो कुरालाई किन इस्यु नै बनाइन्न नि, तर बन्छ क्या, त्यो चाहिँ आफूले नलिए पनि म लिन्न मेरा बा हुन् भने पनि माइन्डको एउटा कुनामा छिरिराखेको हुन्छ कि मेरो पनि लाइफ छ, भोलि गएर म बाँच्नुपर्छ भन्ने खालको कुराहरू, अनि मेरो करियरको कुराहरू हुन्छ, त्यही कुरा सिकाएको हुन्छ कि, जबसम्म बाबाआमाले फेरि त्यही कुरा सिकाएको हुन्छ क्या स्कुलसम्म पनि, आफ्नो करियरलाई फोकस गर, आफ्नो करियरलाई फोकस गर, अरू कुरालाई चाहिँ खासै मतलब नगर भनेर सिकाएको हुन्छन्, अनि भोलि गएर त्यही फोकस हुँदा पनि बाबामा के भन्छन् भनेदेखि त करियरलाई मात्रै फोकस भइस, हामीलाई त वास्तै छैन, छोराहरू भागे भागे गर्छन् भन्छन् होइन, अनि यो कुराहरू चाहिँ यस्तो सूक्ष्म सूक्ष्म कुराहरूलाई चाहिँ एकदमै नथपाइकन मजाले त्यो एउटा कन्फ्लिक्टहरू पैदा गरेको छ। स्तरीय चलचित्र फ्यामिली ड्रामा हेर्नको लागि हो, हामीले पनि पहिले बनाए जस्तो त्यस्तै नेपालमै भइ देखाइरहे जस्तो चाहिँ हामीले नहोस् भनेर चाहिँ हाम्रो पनि एउटा अनुभव र उसलाई पनि मिसाएर गरेका छौँ होइन, यो कारणले गर्दा चाहिँ एउटा नेपालमा आजसम्म नदेखिएको एउटा चाहिँ फ्यामिली ड्रामा, तपाईँहरूले चाहिँ एउटा भनौँ न हिरो त्यो एउटा चाहिँ कसको बेसमा भन्दाखेरि यो जयनारायण बुढाको बेसमा बनेको सिनेमा क्या उहाँको वरिपरि भनेर चाहिँ, अब त्यस्तो चाहिँ एउटा रिटायर्ड मान्छे चाहिँ मेन केन्द्रीय पात्र भएको फिल्महरू चाहिँ त्यति साह्रो बनेको हुँदैन, अथवादेखि एउटा छोरा बनेर फ्यामिलीमा यो त्यो आमा हजुर बिदा भनेर होला होइन, तर यो यो हिसाबले चाहिँ एउटा यो पात्रलाई एउटा केन्द्रीय पात्र चाहिँ एकजना रिटायर्ड टिचरलाई पारेर, अनि उहाँले चाहिँ आफ्नो एउटा जीवनकालमा सबैको जीवनकालमा सबैले रिलेट गर्न सक्नुहुन्छ कि यो चलचित्र जस्तो। यही कुरा हो, अब यो टिममा पनि मेरो चाहिँ डिरेक्टरसँग पनि रामदाईसँगको पनि मेरो चाहिँ अब मलाई इच्छा लागेको थियो यो समयमा चाहिँ मैले रामदाईसँग पनि काम गर्नुपर्छ होला सायद, गर्नुपर्ने डिरेक्टर हो उहाँ भनेर जस्तो पनि लाग्थ्यो, र मैले त्यो मौका पनि पाएँ, त्यो मौका चाहिँ मलाई प्रड्युसर हाम्रो मनिषजी अथवा मानीजीले प्रदान गर्नुभयो, त्यसको लागि चाहिँ म थ्याङ्क यू भन्न चाहन्छु, र कोसिस गरिएको छ एउटा टोटली एकदम
कम्प्याक्ट फ्यामिली ड्रामा चलचित्र जो चाहिँ सबैको हरेक नेपालीको हरेक नेपालीकै हरेक मान्छेको घरको कथा हो त्यो परिवार भने बिनाको मान्छेहरू कोही पनि सायद हुँदैनन् होला मान्छे मात्रै के सबै जनावरहरू सबैलाई रिलेट गर्न सक्छ विभिन्न कुरोहरूले बारी बन्यो जस्तै हामी विभिन्न पात्रहरूले गरेर चाहिँ एउटा परिवारको कथा हो जसको विभिन्न सदस्यहरूको रूपमा चाहिँ तपाईँले हामीलाई देख्नुहुन्छ यो चलचित्रमा र परिवारको भोगाई दुःख सुख परिवारमा आउने उतार चढाव सम्बन्धहरू कस्तो हुँदो रहेछन् केही मिठो जजनकोहरू केही अलिकति तितो नमिठो जजनकोहरू सबै देख्नुहुन्छ यो चलचित्रमा चाहिँ यसो एउटा जर्नी हो एउटा फ्यामिलीको जर्नीसँगै हामीले चाहिँ अडियन्सलाई पनि लिएर जान्छौँ र यो जर्नीका कति धेरै पार्टहरू चाहिँ हामीलाई हाम्रो लाइफसँग पनि सिमिलर लाग्छ होला जस्तो लाग्छ मलाई कति पार्टमा हामी रिलेट गर्न सक्छौँ होला कति पार्टले हँसाउँछ कति पार्टले रुवाउँछ होला सो यो चाहिँ एउटा फुल फ्यामिली ड्रामा हो र आई थिङ्क यस्तो खालको जनरस चाहिँ मान्छेहरूले रुचाउनुहुन्छ जस्तो लाग्छ मलाई किनभने सपरिवार सहित आएर मनोरञ्जनको साथमा एउटा हल्का मेसेज खालको पनि अलिकति आई ओपनर खालको पनि हुनसक्छ कति धेरै चिजहरूले सो हामी होपफुल छौँ सो यहाँको साथ पाउँछौँ भन्ने अपेक्षा छ मुड पल्लु पनि त्यहीबाट र फागुन पाँच गतिबाट चलचित्र लाग्दैछ केही साथीहरूलाई त पहिल्यै देखिसकेँ जस्तो लाग्यो मैले रमाइलो हुन्छ म चाहिँ यो प्राय चलचित्रको यो प्रमोसनल टुर भनौँ त्यसमा प्रायः देखिदिनँ तर योपल्ट चाहिँ एकदम आफ्नै चलचित्र जस्तो महसुस गरेको छु फुलबारीलाई अनि त्यस पछाडि यो गीतलाई पनि एकदमै धेरै मन पराइदिनु भएको छ सबैसम्म अनि त्यो भएर पनि हो बुटोल एउटा यस्तो ठाउँ हो मेरो लागि चाहिँ बुटोल एकदमै एकदम लक्की ठाउँ हो सुरुदेखि नै र अब यहाँ यो सर्कलमा चाहिँ म त्यसरी भेटेको थिइनँ जनरली कार्यक्रम गर्न अथवा अरू अरू कुरा त बुटोल आइरहेको हो तर यहाँ पनि एउटा अर्गनाइज ग्रुपमा तपाईँहरू यो चलचित्र पत्रकारहरू यहाँहरूलाई साक्षात्कार गर्नु पाउँदाखेरि चाहिँ एकदम रमाइलो लागेको छ जस्तो महिलाले भन्नुभयो काठमाडौँ पछाडि हाम्रो यो प्रेस एउटा फ्याकल्टीमा चाहिँ एकदमै एक्टिभ ठाउँ हो बुटोल बुटोलबाटै सिनेमा बनिरहेको छ बुटोलबाट अझ धेरै कुराहरू होस् त्यो सबै कुराहरूलाई यहाँको सहयोग साथ रहन्छ होला जस्तो मलाई अनुभव भएको छ फुलबारीको बारेमा भन्नुपर्दाखेरि चाहिँ आई थिङ्क जसरी फुलबारीमा सबै तरिकाको होइन फुलहरू हुन्छ हामी पनि एक एकवटा फुलहरू पात्रहरू हो फुलको सो एक्सपिरियन्स एकदमै रमाइलो थियो मेरो छोटो मिठो भए पनि सबै टिम मेम्बर्सहरूसँग एकदमै राम्रो कनेक्सन भयो र हाम्रो मुभी फुलबारी चाहिँ फागुन पाँच गते फेब्रुअरी 17th रिलिज हुँदैछ अल ओभर नेपाल र तपाईँहरूको साथ पाउने आशा गर्दछौँ मौसमको दौरानमा पहिलो हाम्रो भेनु बुटवल हो हामी पाँच ठाउँ जाँदैछौँ यसपछि हामी पोखरा जान्छौँ पोखरापछि हामी चितवन जान्छौँ अनि चितवनपछि हामी इटहरी जान्छौँ अनि इटहरीपछि हामी बिर्जामोडद्वारा इन्दुद्वारा जान्छौँ मनिष ढकाल आसनगर गर्ने होला अनि अब कस्तो हुन्छ देश दौडा हो भन्दाखेरि पनि यो देश दौडा होइन सबै ठाउँमा पुग्न सकिँदो रहेछ क्या सकिँदो रहेछ त्यो समयले पनि नदिने अब फिल्म रिलिज हुनुभन्दा दुई महिना अगाडिदेखि गएर प्रमोसन गर्नु पनि नसकिँदो रहेछ अनि अब सर्टेन टाइममा हामी भ्याउँदा पनि भ्याउँदो रहेछौँ क्या किनभने फेरि यो भनौँ न पश्चिमदेखि पूर्वसम्मलाई धेरै समय लाग्ने अनि बिचबिचमा कहाँ कहाँ हुन्छ ल त भनेर अब जस्तो फुटबल हामीले गरिरहँदा हाम्रो प्र्याक्टिस चाहिँ मैले यो 11-12 वर्षको प्र्याक्टिसमा चाहिँ म बुटवल आएको थिइनँ के यो कबड्डी 4 के अरे पछि चाहिँ हामीबाट सुरु गऱ्यौँ हामीले ल बुटवल पनि एउटा हब हो हेर्दो रहेछ क्या मान्छेले व्यवसायिक हिसाबले पनि हेर्दो रहेछ क्या कहाँबाट कति अलिकति सेयर आउँछ त्यसलाई अलिकति फोकस गरौँ अब जहाँ हलै छैन त्यहाँबाट प्रमोसनबाट के गर्नु हामीले होइन अनि यो चाहिँ मजा रहेछ जस्तो एउटा बुटवल अहिले साथीहरूसँग अनौपचारिक कुरा गर्दाखेरि पनि थाहा भयो किनभने काठमाडौँ पछिको सबैभन्दा बढी इभेन्टहरू अथवा पत्रकार भएको ठाउँहरू ठाउँ हो कि